नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। एउटा चलचित्र सम्झिरहेको छु म यति बेला, जहाँ जुन चलचित्रको नायक एक दिनका लागि मुख्यमन्त्री बन्छ, त्यो राज्यको सबैभन्दा प्रमुख व्यक्ति बन्छ एक दिनका लागि। हो, त्यही एक दिन जसले युग निर्धारण गर्छ, त्यही एक दिन जसले तपाईं र मेरो भविष्य निर्धारण गर्छ। त्यो एक दिन लोकतन्त्रमा हरेक 5 वर्षमा एक दिन आउँछ, जब तपाईं र म स्वयं आफ्नो र आफ्ना सन्तानको भविष्यका मालिक हुन्छौँ। त्यही एक दिनलाई लोकतन्त्रमा चुनाव भन्ने गरिन्छ। यही मङ्सिर 4 गते त्यो एक दिन आउँदैछ जब हामीले हाम्रा लागि र हाम्रा छोराछोरीहरूका लागि सुखद समाज, एउटा विकसित समाज निर्माण गर्न सक्ने हाम्रो प्रतिनिधिलाई छान्न पाउँछौँ। र त्यही एक दिनमा यदि हामी चुक्यौँ भने, यदि हामीले गलत मान्छेलाई आफ्नो प्रतिनिधि बनाएर प्रतिनिधि सभामा पठायौँ भने हाम्रो भविष्य 10औं वर्ष 50औं वर्ष पछाडि पर्नेछ। देश बिग्रियो, देशमा भ्रष्टाचार बढ्यो, देशमा अनीति बढ्यो, अराजकता बढ्यो भनेर 5 वर्षसम्म हामी फेरि चिया पसल र चौताराहरूमा सरापिरहनेछौँ। यसभन्दा अगाडि हामीले देशमा बढ्दै गएको अनीति, भ्रष्टाचार, अनाचार, अत्याचारको जति आलोचना गर्यौँ नि, कहीँ न कहीँ त्यसका मूल दोषी तपाईँ र म नै हौँ। किनकि हामीले 5 वर्षमा आउने त्यो एक दिनको सदुपयोग गर्न जानेनौँ। हामीले सत्पात्रहरू छान्न जानेनौँ। हामीले कुनै पनि नेतालाई उसको पार्टी, उसको सङ्गठनको आधारमा जज गर्यौँ। हामीले कुनै पनि नेतालाई हाम्रा बाउ बाजेले भोट गर्ने गरेको सङ्गठनको आधारमा भोट गरेर पठायौँ, चाहे ऊ जतिसुकै खराब र निकृष्ट किन नहोस्। यस पटकको चुनाव अलि रोचक हुँदैछ। यस पटकको चुनावमा केही वैकल्पिक शक्तिहरू र केही स्वतन्त्र उम्मेदवारहरू पनि उत्साहका साथ मैदानमा उत्रेका छन्। हुन त नेपाली समाजमा एउटाले कुनै पेसामा सफलता कमायो भने त्यो गाउँले, त्यो सारा समाजले त्यही पेसा अँगाल्न थाल्छ र सुरुमा त्यो पेसा सुरु गर्ने पनि डुब्छ। त्यसरी नै कतै कतै त दर्जनौं स्वतन्त्र उम्मेदवारहरूको घुइँचो लागेको छ। कतिले कुनै एजेन्डा बिना फगत नामका लागि र फगत आफूले उम्मेदवारी दर्ता गराएको देखाउनका लागि मात्रै उम्मेदवारी दिएका पनि छन्। तर केही साँच्चीकै वैकल्पिक शक्तिहरू पनि मैदानमा उत्रेका छन्। अब यो चुनावको रोचकतामा यो चाहिँ हेर्न बाँकी छ कि तपाईँ र मैले यसपटक आफूले 5 वर्षमा पाउने त्यो एक दिनको कति सदुपयोग गर्छौँ, कति सत्पात्रहरूलाई छानेर प्रतिनिधि सभामा पठाउन सक्छौँ। मलाई, तपाईँलाई र सिङ्गो नेपाललाई मङ्सिर 4 गतेको त्यो एक दिनको सदुपयोगको हार्दिक मङ्गलमय शुभकामना। यही चुनावी चर्चाको सेरोफेरोमा आज हामीले 4 जना युवा उम्मेदवारहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। 2 जनालाई स्टुडियोमा निम्त्याएका छौँ र 2 जनालाई भौगोलिक कारणले गर्दा, प्राविधिक कारणले गर्दा हामीले सामाजिक सञ्जाल भाइबर मार्फत जोडेका छौँ। आज युवा उम्मेदवार मिलन पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्की, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार ज्ञानेन्द्र शाही र नेकपा एमालेका युवा उम्मेदवार अब्दुस मियासँग उहाँहरूको उम्मेदवारी र उहाँहरूका एजेन्डाहरूका विषयमा हुनेछ सार्थक बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, मैले अघि पनि उद्घोष गरिसकेँ। आज हामीले कार्यक्रम लालमोहरमा 4 जना युवा उम्मेदवारहरूलाई जोडेका छौँ, जसमध्ये पहिलो चरणमा हामीसँग 2 जना जोडिँदै हुनुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा विवेकशील अभियान साझा पार्टी नेपालको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 9 मा उम्मेदवारी दिनुभएका युवा उम्मेदवार मिलन पाण्डे हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यसै गरी हामीसँग सामाजिक सञ्जाल भाइबर मार्फत जुम्लाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, प्रतिनिधि सभाका प्रत्यक्षतर्फका युवा उम्मेदवार ज्ञानेन्द्र बहादुर शाही जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गरौँ। र उहाँहरूसँगको यो संवाद प्रारम्भ गर्नुभन्दा अगाडि हामी युवा उम्मेदवारहरू, वैकल्पिक उम्मेदवारहरूको चुनावी प्रचार र यो चुनावी सेरोफेरोको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। आसन्न निर्वाचनका युवा उम्मेदवार बन्लान् त पुराना नेताका विकल्प।
आसन्न निर्वाचनमा 28-29 वर्षकै युवा पुस्ताले उम्मेदवारी दिएका छन्। अध्ययन सकेर विभिन्न पेशा व्यवसाय गरिरहेका युवा यति बेला राजनीतिमा हुमिएका छन्। उनीहरूले आफू जन्मिदा ताका नै राजनीतिमा स्थान बनाइसकेका त कतिपय देशको नेतृत्व गरिरहेकाहरूसँग प्रतिस्पर्धा गर्दैछन्। अहिलेका कतिपय युवा उम्मेद्वार जन्मिदा शेरबहादुर देउवा प्रधानमन्त्री, केपी शर्मा ओली गृहमन्त्री, रामचन्द्र पौडेल सभामुख भइसकेका थिए भने अन्य नेताहरू सांसद थिए। सांसद नभएका पुष्पकमल दाहाल जस्ता नेताहरू दलको नेतृत्वमा थिए। 3 दशक बित्यो। संसारले यो अवधिमा धेरै परिवर्तन गर्यो, तर हाम्रो नेतृत्व बारम्बार राष्ट्र निर्माणमा असफल देखियो। मुलुकमा तमामौं व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन। आज पनि उनै अनुहार निर्वाचनको दौडमा छन्। यो मुलुक काया पलट गर्ने र देशवासीको अवस्था परिवर्तन गर्ने आश्वासन दोहोऱ्याइरहेका छन्। जनता पनि लामो समयदेखि उनीहरूलाई नै पत्याइरहन बाध्य भए। तर आसन्न निर्वाचन भने परम्परागत अवस्थाको छैन। जबरजस्त विकल्प दिने र छनौट गर्ने परिस्थिति बन्दै गएको छ। नयाँ दलको रूपमा होस् वा स्वतन्त्र उम्मेद्वारको रूपमा या पुरानै दलमा पनि युवा उम्मेद्वारका रूपमा धेरै युवा नयाँ अनुहार निर्वाचनको मैदानमा छन्। राजनीतिलाई आफ्नो पेवा जस्तो सम्झने प्रथा तोड्ने प्रयास मुलुकभरि नै देखिन्छ। दलप्रतिको वितृष्णा भन्दा पनि बारम्बार अवसर पाएर पनि अवस्था परिवर्तनमा सिन्को भाँच्न नसकेकाहरूलाई विस्थापित गर्नुपर्ने मुडमा मतदाता पनि देखिन्छन्। यसै सेरोफेरोमा हामीले बहसका लागि बोलाएका राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की, विवेकशील अभियान साझा पार्टी नेपालका उम्मेद्वार मिलन पाण्डे, नेकपा एमालेका अब्दुस मिया, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही विकल्प दिन तयार भएर चुनावी मैदानमा छन्। 2064 सालदेखि पटक पटक अवसर पाएकी पम्फा भुसालको विकल्प दिन डाक्टर तोसीमा कार्की ललितपुर 3बाट उम्मेद्वार छिन्। 2064 मै संविधान सभा सदस्य बनेकी नेकपा माओवादी केन्द्रकी कल्पना धमला र एमालेबाट बारम्बार अवसर पाएका कृष्ण गोपाल श्रेष्ठको विकल्प दिन्छु भन्दै काठमाडौँ 9बाट मिलन पाण्डेले उम्मेदवारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्प आफू भएको भन्दै अब्दुस मियाले गोर्खा 2बाट प्रतिस्पर्धा गर्दैछन्। 2070 मै संविधान सभा सदस्य र पछि राज्यमन्त्री समेत बनेकी नेकपा माओवादी केन्द्रकी गोमा गौतम र 2074 को स्थानीय निर्वाचनमा जुम्लाको तिला गाउँपालिकाका अध्यक्ष बनेका नेकपा एमालेका रतननाथ योगीको विकल्पमा भ्रष्टाचार विरुद्धको अभियन्ताका रूपमा चर्चा पाएका राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही जुम्लामा प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार छन्। पदमा पुग्दा खासै उल्लेखनीय काम गर्न नसकेकाले उनीहरूको विकल्पमा आफूहरूलाई निर्वाचित गर्नुपर्ने यी उम्मेद्वारहरूको दाबी छ। अर्कातिर विगत 3 दशकमा भएका राजनीतिक परिवर्तन, लोकतान्त्रिक आन्दोलन र परिवर्तन संस्थागत गर्न योगदान पुर्याएका दाहाल लगायतका अन्य दलका नेताहरूको विकल्प भर्खरै राजनीति सिक्दै गरेका युवा हुन नसक्ने सम्बन्धित दलहरूको दाबी छ। कुनै निर्वाचन क्षेत्रको विकास गर्न र राष्ट्रिय राजनीतिलाई सही बाटोमा डोर्याउन अनुभव जरुरी हुने उनीहरूको तर्क छ। दाबी आआफ्नै भए पनि दलका पुराना नेताहरूलाई यसपालि स्वतन्त्र र नयाँ अनुहारका उम्मेद्वारले कडा टक्कर दिने भने पक्का पक्की छ। आदरणीय दर्शकवृन्द, हामी संवाद सुरु गर्न गइरहेका छौं र हामीसँग युवा उम्मेद्वार मिलन पाण्डे र भाइबर मार्फत जोडिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता युवा उम्मेद्वार ज्ञानेन्द्र शाही दुवैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। दोस्रो चरणमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी युवा उम्मेद्वार डाक्टर तोसीमा कार्की र नेकपा एमालेका उम्मेद्वार अब्दुस मिया जोडिनुहुनेछ। अहिले हामी संवाद प्रारम्भ गर्न गइरहेका छौं। मैले मिलन पाण्डेबाट संवाद सुरु गर्न चाहे। मिलन सर, तपाईले जसरी घर दैलोमा पुगिरहनु भएको छ, हजुर, जसरी चुनावी प्रचार प्रसारलाई तपाईले अगाडि बढाइरहनु भएको छ, कस्तो माहौल पाउनु भएको छ? मतदाताहरूको रुझान कतिको तपाईको पक्षमा छ? एकदमै एक्साइटेड छु रमेशजी, म एकदमै एक्साइटेड छु। हिजो अस्तिसम्म कन्फिडेन्स थिएँ, आजबाट अलिअलि नर्भसनेसले पनि छोएको छ, किनभने त्यो माया, त्यो सद्भाव जहाँ गइरहेको छु, पाइला चुनाव चिन्ह पाइला है पाइला भनेर चिनिराख्नु भएको छ, भनिराख्नु भएको छ। र भनौँ न त्यो यो राजनीतिको 10 वर्ष भयो करिब यो अभियानमा, यो राजनीतिमा बसेको, अगाडि बढेको, यतिको माया मैले अहिलेसम्म 10 वर्ष मोमेन्टमा चाहिँ पाएको थिइनँ। मलाई एकदमै एक्साइटमेन्ट छ। हिजो घर दैलोको दौरानमा पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, एकजना बुवा आउनुभयो र उहाँले भन्नुभयो, भाइ यही अवस्था रहे होइन, तपाईँले चुनाव जित्नुभयो, राम्रोसँग काम गर्नु होला, हामीलाई नबिर्सिनु होला, काम गर्नु होला है भनेर भन्नुभयो। यो त मैले उता
एउटा उदाहरण घटना दिएँ। जहाँ गइरहेका छौँ माया आइरहेको छ र यो मायामा चाहिँ आम मतदाता त हुनुहुन्छ नै, तर त्यो सँगसँगै चाहिँ हिजो नेकपा एमाले भनेर हिँडिराख्नु भएको साथीहरू, कङ्ग्रेस भनेर हिँडिराख्नु भएको साथीहरू, कलम चुनाव चिन्ह नेकपा समाजवादी भनेर हिँडिराख्नु भएको साथीहरू, उहाँहरूसँगै हाम्रै अभियानमा जोडिएर हामीसँगै यो केटो चाहिँ ठिक छ है, यसले चाहिँ केही गर्छ है, यसले चाहिँ हामीलाई प्रतिनिधित्व गर्न सक्छ है भनेर हिँडिराख्नु भएको छ। पार्टीभन्दा माथि उठिराख्नु भएको छ साथीहरू, निर्वाचन क्षेत्रका मतदाताहरू पार्टीभन्दा माथि उठ्नु भएको छ, होइन योग्य क्षमतावान युवालाई जिताउने भनेर राखिराख्नु भएको छ। म एक्साइटेड छु रमेशजी। यसपछि म ज्ञानेन्द्र साईज्यू कहाँ पुग्न चाहन्छु। उहाँ सामाजिक सञ्जाल भाइबर मार्फत हामीसँग जोडिनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका जुम्लाबाट प्रत्यक्षतर्फका उम्मेदवार ज्ञानेन्द्र साई। ज्ञानेन्द्रजी, यहाँलाई पनि स्वागत छ। हस्, धन्यवाद, नमस्कार। तपाईले जसरी जुम्लामा चुनावी प्रचार प्रसार अगाडि बढाइरहनु भएको छ, जुम्लाका मतदाताहरूको रुझान, जुम्लाको चुनावी माहौल कतिको आफ्नो पक्षमा पाउनु भएको छ? हिजो मात्रै हामीले जुम्ला बजार सदरमुकाममा बृहत एउटा नागरिक आमसभा गरेका थियौँ र अहिले जुम्लाका हरेक गाउँ पुगिसकेका छौँ। जुम्ला जिल्लाका सबै गाउँ हामी पुगेका छौँ। त्यहाँ गइसके पछाडि सबै मतदाता दाजुभाइ दिदीबहिनीहरूले यसपटक परिवर्तनका लागि भोट हाल्ने भन्नुभएको छ। सम्भवतः जुम्लामा यसपटक एउटा नयाँ उद्गम स्थल र नेपाली भाषाको उद्गम स्थल हो, जहाँबाट नेपाली भाषा आज विश्वभर चिनियो। आज त्यही नेपाली भाषाका मानिसहरू विगत 34 वर्षदेखि केन्द्र अथवा सङ्घको तपाईँको केन्द्रको दासत्व स्वीकारिरहेको अवस्था थियो। त्यो दासत्वबाट उन्मुक्ति यसपटक जुम्लाले पाउँछ भनेर दाजुभाइ दिदीबहिनीहरू अहिले सबै पार्टी केही नभनेर व्यक्ति रोज्ने कुरामा अगाडि बढ्नुभएको छ। अहिले पनि माओवादीका साथीहरू, काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, एकीकृत समाजवादीका साथीहरू सबैले एउटा भोट चाहिँ ज्ञानेन्द्र साईलाई दिने, अरू भोट हामी आफ्नो पार्टीलाई दिने भए तापनि एउटा भोट चाहिँ ज्ञानेन्द्र साईलाई दिने। 4वटा भोट छन्, 4वटा भोटमा एउटा भोट ज्ञानेन्द्र साईलाई दिने, बाँकी 3वटा भोट चाहिँ हामीले जहाँ इच्छा लाग्छ त्यहाँ दिने भनेर अहिले जुन एउटा जनलहर सुरु भएको छ। यो लहरले चाहिँ सम्भवतः जुम्लाको इतिहास र जुम्लाको जुन हाम्रो इतिहास थियो, जुन हाम्रो जुम्ला सभ्यताको प्रकृति अथवा ख सभ्यताको उद्गम स्थल हो, यो स्थल अगाडि बढ्नेछ। तपाईले यसरी पार्टीको दासत्वबाट अथवा केन्द्रको दासत्वबाट उठ्ने विषय उठाइरहँदा, यसको चर्चा गरिरहँदा तपाईले पनि त म राप्रपा भएको कारणले जित्ने होइन, ज्ञानेन्द्र साई भएको कारणले जित्ने हो, ज्ञानेन्द्र साईलाई जिताउने हो भनेर बारम्बार भनिरहनु भएको छ। काङ्ग्रेस एमाले सबै पार्टीले मलाई भोट हाल्नुपर्छ जुम्लाका लागि भनिरहनु भएको छ। तपाईले राप्रपाकै चुनाव चिन्हबाट उठिरहनु भएको छ, तर आफ्नो नामको चाहिँ ब्रान्डिङ गरिरहनु भएको छ भनेपछि तपाईँ पनि पार्टीको दासत्वबाट माथि उठ्न खोजेको हो, आफ्नै पार्टीको नीति सिद्धान्तमा विश्वास नभएको हो तपाईँलाई? होइन, त्यस्तो होइन। मुख्य विषयवस्तु के हो भने अहिलेसम्म तपाईँ जुम्लामा हेर्नुहोस्, पटक पटक सांसद जितायौँ, यहाँबाट धेरै पटक हामीले भोट हाल्यौँ, तर अहिलेसम्म जुम्लाको इतिहासमा जुम्लाबाट यहाँभन्दा अगाडि हरिचन्द्र महत हुनुहुन्थ्यो। हरिश्चन्द्र महतभन्दा पछाडि 2040 सालभन्दा पछाडि जुम्लाबाट अहिले राष्ट्रिय पार्टीको एउटा सिनियर पदाधिकारी मात्र होइन, एउटा पदाधिकारीसम्म पनि पुगेको व्यक्ति छैन। हरेक पटक एउटा सामान्य कार्यकर्ता हामीले जिताएर पठाउने, ती कार्यकर्ताहरू काठमाडौँ जाने र आफ्ना केन्द्रीय नेताहरूको दास बस्ने। आज पनि उदाहरणको लागि हेर्नुहोस् त, चितवनमा करिब 40 अर्बको बजेट छ, जुम्लामा अहिले 2 अर्बको बजेट छ। कति फरक छ? अहिले जुम्ला र चितवनलाई यदि कम्पेयर गर्ने भने आकाश जमिनको तपाईँको फरक छ। तर विकास त हामीलाई ज्यादा चाहिने हो नि, किनभने एउटा बोलिदिने मान्छे छैन। केन्द्रका नेताहरूले यस्तो गर्यो भनेर सदनभित्र उठेर नेतृत्वलाई तपाईँको दबाब दिन सक्ने व्यक्ति छैन। त्यो कारणले गर्दाखेरि जुम्लाले अहिले ज्ञानेन्द्र साईलाई जिताउने होइन, राप्रपालाई पनि जिताउने होइन। अहिले तपाईँको के छ भने जुम्लाले यसपटक विजय गर्छ र राष्ट्रको नेतृत्व चाहिँ जुम्लाले पटक आफ्नो पहिचान बनाउँछ भनेर दाजुभाइ दिदीबहिनी सबैको सद्भाव र माया छ। तपाईसँग हामी फेरि पनि जोडिनेछौँ ज्ञानेन्द्रजी, तपाईँ रहिरहनु होला। अहिले म मिलन पाण्डेतर्फ आउन चाहेँ, उहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ। मिलन सर, तपाईँले मतदाताको मायाको चर्चा गरिरहँदा हजुर, युवा उम्मेदवारहरू अथवा वैकल्पिक शक्तिहरू जसरी अगाडि आइरहेका छन्, यसको जग बसाल्ने श्रेय कतै न कतै तत्कालीन विवेकशील नेपालीलाई हजुर अथवा तपाईँहरूलाई जान्छ। हजुर, र तपाईँहरूले बसालेको जगमा आज आइरहेको यो चुनावी लहर, तर तपाईँहरूको आफ्नै सङ्गठन चाहिँ यतिखेर विवेकशील साझा पार्टी बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। कस्तो लाग्छ तपाईँलाई यो हेरिरहँदा? यस्तो लाग्छ मलाई चाहिँ, म चाहिँ सिभिल इन्जिनियर हुँ होइन, म त्यसको बिम्ब प्रयोग गरेर दिन चाहन्छु।
हामीले कहिले कहिले स्ट्रक्चर बनाउँदा घर बनाउँदाखेरि चाहिँ जग राम्रोसँग हाल्यौँ, तर कहिले कहिले त्यो गाह्रो उठाउँदाखेरि गाह्रो बाङ्गो भयो भने चाहिँ गाह्रो भत्काउँछौँ कि फेरि लगाउँछौँ। तपाईँले अहिले भनिहाल्नुभयो वैकल्पिक राजनीतिको फाउन्डेसन स्ट्रङ छ, जसले गर्दाखेरि चाहिँ आज धेरै मानिसहरू युवाहरू आकर्षित हुनुहुन्छ होइन, च्यालेन्ज गरिराख्नु भएको छ। फाउन्डेसन दह्रो भयो, हाम्रो एउटा दुईवटा गाह्रो बाङ्गो भयो भने गाह्रो भत्काउने हो, फेरि लगाउने हो, डराउने होइन, आत्तिने होइन। र वैकल्पिक राजनीतिमा नै हामीले अलिकति केही समय चाहिँ अलिकति गाह्रोलाई भत्काएर त्यसलाई सिधा गर्न खोजिरहेका छौँ, त्यो सिधा हुन्छ। र यो चाहिँ फेरि कस्तो हो भने अब अहिले म मेरै निर्वाचन क्षेत्रको चर्चा गरिराख्दाखेरि रमेशजी, अहिले म जोसँग प्रतिस्पर्धा गरिरहेको छु कृष्ण गोपाल श्रेष्ठ होइन, म उहाँलाई रेस्पेक्टले कृष्ण गोपाल अङ्कल भनेर भन्ने गर्छु। उहाँ पहिलोचोटि यो निर्वाचन क्षेत्रबाट उठ्दाखेरि मेरो उमेर 2 वर्षको थियो, अहिले म 33 वर्षको भएँ। मेरा 2 जना छोराछोरी छन्, म आफै दोस्रोचोटि यो निर्वाचन क्षेत्रबाट लडिरहेको छु। मेरो भाग्य हो, दुर्भाग्य हो अथवा अभाग्य हो मलाई के हो थाहा छैन, तर मेरो प्रतिस्पर्धी उहाँ नै हुनुहुन्छ। मेरो धारमा पानी आउँदैन, घरको अगाडि स्कुलमा राम्रोसँग मेरा छोराछोरी अथवा मेरा टोलका दाजुभाइ दिदीबहिनीले पढाउन पाउनुहुन्न, डेङ्गु लाग्दाखेरि सिटामोल पाइँदैन। अस्ति मात्र रिपोर्ट आयो, गत 1 वर्षमा 6 लाख युवाले देश छोडे सर, 6 लाख युवाले। र सबै मुलुक हुन्थ्यो भने प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, क्याबिनेट बैठक बसेर राष्ट्रिय सङ्कटकाल घोषणा गर्नु पर्थ्यो। त्यो अवस्थामा छ हाम्रो नेताहरू के भन्नुहुन्छ, फ्री भिसा फ्री टिकट भन्नुहुन्छ होइन, त्यो पीडा छ। र त्यही भएर मलाई एउटा के अपेक्षा छ भने 30 वर्ष 31 वर्षदेखि प्रतिनिधि बदलेको छैन, अब प्रतिनिधि बदल्ने हो, परिवर्तन गर्ने हो। त्यसको सुरुवात चाहिँ तपाईँलाई भने जस्तै त्यो नायक फिल्म जस्तै, त्यो चाहिँ मङ्सिर 4 गते प्रत्येक नेपालीले म नायक फिल्मको त्यो नायक हुँ भनेर जबसम्म सोच्दैन, भोट हाल्दैन, परिवर्तन गर्दैन, परिवर्तन हुँदैन। मलाई विश्वास छ वैकल्पिक राजनीति एक तहको सफल भइसकेको छ। तर यी नेताहरूका दुर्गुणको चर्चा गरिरहँदा यिनीहरूको धेरथोर दुर्गुण त तपाईँहरू वैकल्पिक शक्ति भन्नेहरूमा पनि त सरेको छ नि। तपाईँ र रविन्द्र मिश्रको अन्तर्द्वन्द्वको कारणले तपाईँहरूको त्यस्तो छँदा-खाँदाको सङ्गठन तितर-बितर भयो। मैले अघि भने बत्ती बालेर खोज्नुपर्ने अवस्था भनेपछि त्यो असफलताको अब्जस त तपाईँलाई पनि जान्छ। अनि तपाईँलाई वैकल्पिक उम्मेदवारको रूपमा किन विश्वास गर्ने काठमाडौँ 9 का मतदाताहरूले? अब यस्तो छ, यसमा चाहिँ तपाईँले भने अर्धसत्य हो। के मानेमा अर्धसत्य हो भने विगत 10 वर्षमा हामीले धेरै कामहरू गऱ्यौँ। नेपाल बन्द हुँदा नेपाल खुल्ला छ भन्यौँ, भूकम्पको बेलामा राहत वितरणहरू गऱ्यौँ, त्यो सँगसँगै युवाहरूलाई राजनीतिमा आकर्षण गऱ्यौँ। कोरोना लाग्दाखेरि होइन तपाईँको राहत वितरणहरू गर्ने, सिलिन्डर बोकेर हिँड्ने, तातो बातो अभियान भनेर खाना खुवाउँदै हिँड्ने होइन, विभिन्न देशका ठाउँहरूमा गएर शिक्षक तालिमहरू दिने, युवाहरूलाई उद्यमी बनाउनको लागि उद्यमशीलताका तालिमहरू दिने, यी यावत कामहरू गऱ्यो। यी राम्रा कामहरू हुन्। र तपाईँलाई भने जस्तै हाम्रो पार्टीमा वैचारिक विमति रह्यो, हाम्रा केही समस्या भए अनि यो चाहिँ हाम्रो असफलता रहे भनेपछि विगत 10 वर्षको यात्रालाई तपाईँले एनालाइसिस गर्नुहुन्छ भने त्यहाँ करिब 70 देखि 80% राम्रा काम भएका छन्, एउटा दुईवटा असफल भएका छन् भने हामी फर्स्ट डिभिजन सहित पास भएका छौँ। तपाईँले भने जस्तै 100% लिएर आउन सकेनौँ, तर अझै पनि फर्स्ट डिभिजन सहित पास चाहिँ भएका छौँ। रमेशजी, हामीले गरेर राम्रो कामको क्रेडिट चाहिँ हामीलाई दिनुपर्छ। यही महत्त्वाकांक्षाको प्रसङ्गमा ज्ञानेन्द्रजी, एउटा जुम्लावासीले चिरैतो बेच्दाखेरि जेल जान्छ, यार्सागुम्बा बेच्दा जेल जान्छ, यसलाई रोक्ने खालको कानुन बनाउँछु म भनेर तपाईँले भन्ने गर्नुभएको छ आफ्ना चुनावी प्रचारहरूमा। तर एउटा सांसदले धेरै गरे गैर सरकारी विधेयक दर्ता गराउन सक्छ, तपाईँकै पार्टी राप्रपाको नेतृत्वमा सरकार बन्न सक्ने त देखिँदैन। अनि तपाईँले ल्याएका ती कानुनहरू, ती विधेयकहरू पारित हुन पनि यी राजनीतिक दलहरूको समर्थन बिना त मुस्किल छ, असम्भव छ। सम्भव छ। कसरी सम्भव छ भने यी दलका नेताहरू तपाईँलाई हेर्नु न कति लोभी पापी छन्। यी सत्ता र शक्तिका लागि आफ्नै पार्टी फुटाउन पनि पछाडि पर्दैनन्। राप्रपा अहिले यो देशको तेस्रो शक्ति बन्छ, हेर्दै गर्नु होला, करिब करिब तेस्रो शक्ति बन्छ। र राप्रपा चाहिँ अहिले यो देशको सरकार बन्ने या नबन्ने भन्ने निर्णायक तहमा राप्रपा पुग्छ। सर, तपाईँको बाणी सत्य होला कि असत्य होला, तपाईँको मैले रोक्न चाहे ज्ञानेन्द्रजी, तपाईँको बाणी सत्य होला कि असत्य होला त्यो भविष्यवाणी गर्ने ज्योतिष त म होइन, तर म तपाईँलाई यो इतिहास चाहिँ बताउँ कि गैर सरकारी विधेयकहरू आजसम्म सम्भवतः एउटै पनि पारित भएको स्थिति चाहिँ छैन। पारित भए पनि असाध्यै दुर्लभ पारित भएका छन्। भनेपछि तपाईँलाई यी राजनीतिक दलहरूको समर्थन त अनिवार्य चाहिन्छ। ठिक छ त, राजनीतिक दलहरू स्वार्थ छन्, तपाईँलाई थाहा छ नि, नेता आफ्नै पार्टी फुटाउँछन् भने तपाईँलाई याद हो। यस्ता दलहरूको समर्थन कसरी जुटाउनुहुन्छ? बन्दैन, समर्थन जुटाइन्छ। किन भनेपछि यिनीहरूलाई समर्थन जुटाउन सक्ने हिम्मत हामीमा छ र त्यसका लागि जुन कुरा हिजो भएन त्यही कुरा नयाँ गर्नका लागि त अहिले हामी उम्मेदवार बनेका छौँ। हिजो भएन यसको मतलब यो होइन कि अब हुँदैन भन्ने होइन नि त। भनेपछि हिम्मत भएपछि सबैको समर्थन जुट्छ। अनिवार्य गर्नुपर्छ, जिल्लाको विकासका लागि समर्थन हुन्छ। हिम्मत हुनु पर्यो, त्यो काम गर्ने क्षमता हुनु पर्यो र इमान्दारिता हुनु पर्यो।
मिलनजी इमानदारिता हुनु पर्यो सबभन्दा ठुलो कुरा। ज्ञानेन्द्रजी आज तपाईँ इमानदार- रहिरहनु होला, हामी अन्तिम चरणमा फेरि तपाईँसँग आउनेछौँ। मिलनजी, हजुर सर। तपाईँले पनि यो चुनाव प्रचार गरिरहँदा प्रचार शैली बडो अनौठो अपनाउने गर्नुभएको रहेछ। दायाँ बायाँ गाडीमा ब्यानर, 4-5 जना साथीहरू अनि आफै माइकिङ गर्दै उकालो लाग्ने। हजुर यो चाहिँ तपाईँले हजुर तपाईँको सङ्गठन नभएर अघि पछि कोही नभएर यसो गर्नुभएको हो कि प्रचारलाई सादा बनाउन यसो गर्नुभएको हो कि हर्क साम्पाङको उदाहरण देखेर यसरी चाहिँ चुनाव जितिने रहेछ भनेर यो हत्कण्डा अपनाउनु भयो? यस्तो छ रमेशजी, हर्क साम्पाङकोबाट प्रेरित हुनु नराम्रो होइन, म प्रेरित भएको। तर म तपाईँलाई फेरि के सम्झाइदिउँ भने 2070 सालको तपाईँले सामाजिक सञ्जालमा खोज्नु होला, फोटाहरू छन्, भिडियोहरू छन्। एउटा रिक्सा हुन्थ्यो र त्यो रिक्सा घिच्याउँदै म, उज्जवल थापा, पुकार बम, गोविन्द नारायणहरू हामी हिँड्थ्यौँ। यो 70 सालमै हामीले गरिसकेका थियौँ। भनेपछि यो मेरो लागि अनौठो शैली होइन। 70 सालको निर्वाचनमा एउटा रिक्सा घिच्याउँदै हिँड्या हो, 74 सालमा त्यही हिँड्या हो, आज 79 साल भयो, आज पनि म त्यही गरिरहेको छु भने यो 10 वर्षदेखि म गरिरहेको छु। र यसमा तपाईँले भने जस्तै साथीभाइहरू, हाम्रा साथीभाइहरू कस्ता छन् भने उहाँहरू आफ्नो काममा व्यस्त हुन्छन् होइन, आफ्नो काम गर्छन्, ड्युटी गर्छन्। म पनि काम छोडेर राजनीतिमा आइज भनेर भन्दिनँ। मलाई आम मतदाताका गएर आफ्नो कुरा राख्नु छ, म उहाँहरूसँग संवाद गर्छु, कुराकानी गर्छु, भेट्छु, सक्छमा पर्सनली भेट्छु, घर घर पुगेको छु। करिब यो बेलामा म 70% घर घर पुगेको छु होला। कति मतदाता भेटिए, कति भेटिएनन् होइन, कतिसँग संवाद गरेको छु। भनेपछि मेरो यो चाहिँ 70 सालदेखिकै स्टाइल भनौँ एउटा त्यो हो। र यो तडक भडकबाट चाहिँ हामी 70 सालदेखि नै मुक्त छौँ। त्यो तडक भडकले चाहिँ मान्छेलाई इरिटेसन दिन्छ, फ्रस्ट्रेसन दिन्छ। हेर्नुहोस्, अब मान्छे तपाईँ हर्न बजाउँदै होइन, पेट्रोल हाल्दै, टक्क चिकन तान्दै गएको त्यो फोटो, त्यो चित्र देख्दाखेरि मान्छे इरिटेसन हुन्छन्, फ्रस्ट्रेसन हुन्छन्। यसलाई नै बदल्छौँ भनेर हामी आएका छौँ। मेरो तर्फबाट तपाईँलाई दोस्रो अन्तिम प्रश्न, अन्तिम चरणमा म फेरि तपाईँ दुवैसँग आउनेछु। मिलनजी, जस्तो तपाईँ तेस्रो हुनुभयो त्यति बेला 74 को चुनावमा, जतिखेर तपाईँहरूको देशव्यापी लहर थियो, सङ्गठन पनि तपाईँहरूको मजबुत देखिन्थ्यो, फास्टेस्ट ग्रोइङ सङ्गठन थियो त्यतिखेर, एकदमै तीव्र गतिमा तपाईँहरूको सङ्गठन विस्तार हुँदै थियो। अहिले त तपाईँको सङ्गठन पनि लाखा पाखा लाग्यो, तितर बितर भयो एक प्रकारले। अब यतिखेर तपाईँ तेस्रोबाट पहिलो हुने आधार कसरी दिनुहुन्छ, के दिनुहुन्छ? यस्तो छ, त्यति बेला पनि तपाईँले भने जस्तै हाम्रो सङ्गठन थिएन। त्यति बेला म 3 जना लिएर हिँड्थेँ। हेर्नुहोस् होइन, 3 जना लिएर हिँड्थेँ। मैले देशव्यापी सङ्गठनको कुरा गरेको। देशभरिबाट युवाहरू त्यतिखेर विवेकशील साझा पार्टीमा सामेल हुँदै थिए। हो, त्यति बेला त्यो थियो। र मेरो निर्वाचन क्षेत्रमा मलाई अहिले सम्झिँदाखेरि त्यो 3 जना हुनुहुन्थ्यो, हामी 3 जना हिँड्थ्यौँ, कन्भिन्स गर्दै हिँड्थ्यौँ। र अहिले पनि बरु अहिले चाहिँ के छ भने अहिले चाहिँ बरु अलिकति मान्छे सङ्गठन जोडिएका छन्। म अहिले भन्छु, अहिले हाम्रो प्रत्येक घर दैलोमा, अस्ति मिडियामा पनि आयो होइन, अहिले हरेक दिन जस्तो हाम्रो घर दैलो कभरेज गर्न आइराख्नु भएको छ। अस्ति नयाँ पत्रिका लेख्नुभयो, हिजो अनलाइन खबर आएर लेख्नुभयो। के लेख्नुभयो भने एउटा मतदाताले अर्को मतदातासँग हाम्रो लागि मत मागिराख्नु भएको छ। रमेशजी, यो ग्राउन्डको रियालिटी हो। म मेरो पार्टीका कार्यकर्ता, समर्थक, नेता लिएर बोकेर हिँड्नुभन्दा बरु ल म यो टोल सुधार समितिमा आउँदैछु, म यो टोलमा आउँदैछु, ल दाइहरू गरिदिनुहोस् भन्दाखेरि त्यही टोलका आजसम्म मलाई नदेख्नु भएको, नभेट्नु भएको मान्छेहरूले घर दैलो गरिदिइराख्नु भएको छ। घर घरमा पुऱ्याएर यो केटो चाहिँ ठिक छ है, यसको भिजन छ है, यो युवा मात्र होइन, यो भिजनसहितको युवा हो। यो 10 वर्ष सङ्घर्ष गरेको छ, लडेको छ, फेरि उठेको छ। 5 वर्ष अगाडि पनि उठेको थियो, लड्यो, फेरि उठेर आज आएको छ। 5 वर्ष कामै गरेर आएको छ, हराएको छैन यो केटो। यसलाई भोट दिनुहोस् भनेर जब मतदाताहरू नै 10 जना 15 जनाको ग्रुप बनाएर मिलन पाण्डे जिताउँ अभियान चलाइराख्नु भएको छ भनेपछि यो हकमा चाहिँ यो 5 वर्षमा जसरी एउटा त्यति बेला त तपाईँले 74 सालमा मिलन पाण्डे भनेको को चिन्नुहुन्न थियो। आज जसरी एउटा पार्टीभित्रको वैचारिक लडाइँमा म स्पष्ट रूपमा अडिएको छु। नेसनल अस्ति मिडियाहरूले नै लेख्नुभयो स्पष्ट विचार अप्ठ्यारो बाटो भनेर मिलन पाण्डे भनेको त्यसरी डिफाइन गरिराख्नु भएको छ भने स्पष्ट एजेन्डा बोकेर आएको छु, नेसनल लेभलमा चिनिएको छु। प्रत्येक घरका मान्छेले मिलन पाण्डे भनेको के हो, यसले के गर्यो 5 वर्ष भनेर चिनेका छन्। यसपालि माहौल राम्रो छ। यसपालि म भन्छु अघिल्लोचोटि तेस्रो भएको थिएँ, कङ्ग्रेस उम्मेदवारै छैन अहिले होइन, र अब एमालेको उम्मेदवार हुनुहुन्छ, एमालेमा पनि कृष्ण गोपाल अङ्कल 31 वर्षदेखि लडिरहेको भएर उहाँका दायाँ बायाँ हिँड्ने मान्छे नै उहाँसँग फ्रस्ट्रेटेड छन् भनेपछि अहिले त्यहाँ कस्तो माहौल छ भने अब मिलन पाण्डेलाई चाहिँ भनौँ न अब कसरी जिताउने, के गर्ने भनेर काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू नेताहरू स्ट्राटेजी बनाएर बसेको अवस्था छ। म एक्साइटेड छु। ज्ञानेन्द्रजी, म अन्तिम चरणमा तपाईँ समक्ष आइपुगेको छु। तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न र यो प्रश्नको उत्तर दिने पर्याप्त समय म तपाईँलाई प्रदान गर्नेछु। बुँदागत रूपमा भन्नुहोला, तपाईँका ती बाचाहरू जुन बाचा तपाईँले पुरा गर्नु भएन भने अर्को 5 वर्षपछि तपाईँ जुम्लाबाट चुनाव लड्नुहुन्न। मेरा यी बाचा पुरा भएनन् भने म जुम्लाबाट अर्को 5 वर्षपछि चुनाव लड्दिनँ भन्ने तपाईँका बाचाहरू के छन्?
ज्ञानेन्द्रजी मुख्य कुरा जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्न जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गराउँछौँ आहा र अर्को आजसम्म जुम्लाका माननीय सांसदहरू तपाईँले देख्नु भएको छ, कोही रुनु भएको छ, कोही कराउनु भएको छ, तर आजसम्म यहाँभन्दा अगाडिका माननीय सांसद गजेन्द्र बहादुर महत सदनमा रुनुपर्ने दिन आए। उहाँ रुँदाखेरि पनि केन्द्रका केही नेताहरू मुसु मुसु हाँसेको देखियो, तर त्यो चाहिँ अब जुम्लाले देख्न पर्दैन। र अर्को चाहिँ जुम्लालाई जसरी अहिले तपाईँले दुर्गम दुर्गम भनेर भन्नुहुन्छ, अबको 5 वर्ष पछाडि यहाँ जुम्लामै आएको बजेटलाई सदुपयोग गर्ने हो भने त्यसलाई सुगम हुन्छ। र अरू जुम्लामा अर्को कुरा चाहिँ भ्रष्टाचार अति व्याप्त छ, र यो भ्रष्टाचारलाई तपाईँको न्यूनीकरण गर्छौँ। र यो भ्रष्टाचारलाई अहिले पनि आफू पनि 1 रुपियाँ अहिले चुनावमा खर्च गर्दैनौँ, भोलि पनि तपाईँको चुनाव जितिसके पछाडि 1 रुपियाँ कसैलाई खान पनि दिन्नौँ, र कसैले खायो भने पनि त्यसलाई तिनीहरूलाई तपाईँको हामी कारवाही गर्छौँ राज्यको कानुन र राज्यको नीतिसँग मिलेर। र सँगसँगै अर्को एउटा विषयवस्तु चाहिँ जुम्लाबाट जति पनि तपाईँको यो अहिले तरकारीहरू, स्याउहरू, फलफुलहरू जुन छ तपाईँको अत्याधिक ज्यादामा जुम्लामा उत्पादन हुन्छ, तर त्यो उत्पादनको बजार पाएको छैन। जुम्लामा सुन उत्पादन हुन्छ, तर त्यो सुनलाई नुनको दाममा नबेच्न नपाएर हामी जुम्ली गरिब भएका छौँ। यो समस्या 5 वर्षभित्र समाधान गर्छौँ। र अर्को एउटा विषयवस्तु चाहिँ मेरो के छ भने जुम्लामा अहिले जलविद्युतका लागि त अब बजेट आइसकेको छ, अब यसलाई कार्यान्वयन गर्नुपर्ने मात्र विषयवस्तु छ। अर्को चाहिँ जुम्लामा बाटो र अनि जुम्लामा अहिले जसरी त्यो बाटोहरू कालीकोटको तपाईँको बाटो अहिले मृत्यु मार्ग बनेको छ, यो बाटोको रूपमा वैकल्पिक मार्ग रूपमा अहिले जुम्लाको टोप्ला ताम्ती हुँदै जाजरकोटबाट जुन बाटो आउँछ, यो बाटोलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नेछौँ। र साथसाथै त्यसपछि जुम्ला पर्यटकीय क्षेत्रमा पनि अत्याधिक ज्यादा ठुलो तपाईँको हब हो, यो पर्यटन हब हो। पोखराभन्दा पनि सुन्दर छ जुम्ला, तर आज पनि तपाईँको मान्छेहरू पर्यटकहरू आउँदैनन्, यसलाई चाहिँ अगाडि बढाउनु छ। र अर्को एउटा विषयवस्तु जबरजस्ती के छ भने जुम्लामा जसरी पनि अहिले जुम्लामा एयरपोर्टको समस्या छ, तपाईँको 2020 सालमा बनेको एयरपोर्टको 50 मिटर पनि बढाउन सकिएको अवस्था छैन। यसलाई पनि तपाईँको हामीले समस्या समाधान गर्छौँ र जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्ने र जुम्लीलाई जुम्ली हुँ भनेर तपाईँको गौरव गर्ने, जुम्ली हुँ भनेर तपाईँको शिर तल नरिवाउने किसिमको जुम्ला बनाएर देखाउँछौँ भनेर आएको छौँ। यदि यो भएन भने मैले पहिले पनि घोषणा गरेको छु, अब आउने 5 वर्ष पछाडि अहिले मेरो जो निकटतम प्रतिद्वन्दी फेरि चुनाव लड्नुभयो भने उहाँलाई नै मैले चुनावमा सहयोग गर्छु भनेर आएको छु। यो मेरो विचार हुन्छ। ज्ञानेन्द्रजी, तपाईँलाई विजयको अग्रिम शुभकामना। समय र संवादका लागि धेरै धेरै धन्यवाद। यही प्रश्न म मिलनजीलाई पनि सोध्न चाहे, तपाईका त्यस्ता एजेन्डाहरू के छन् जुन तपाईले जितेको खण्डमा, मानौ तपाईले जित्नुभयो र तपाईका कुन कुन त्यस्ता बाचाहरू छन् जुन पूरा भएनन् भने तपाईँ अर्को चुनाव लड्नुहुन्न? यस्तो छ, म 3 वर्ष अगाडि कतार गएँ, जाँदाखेरि 3 दिन बसेँ, जाँदाखेरि पुल थिएन, 3 दिनमा पुल बनेको यही आँखाले देखेर आएको छु। कोभिडको बेलामा 26 दिनमा 52 तले होइन हस्पिटल चाइनाले बनाएको हामीले समाचारमा पढ्यौँ। म काठमाडौँवासी, काठमाडौँको जनता 30 वर्षदेखि मेलम्चीको सपना कुरेर बसेको छु। मेलम्ची आएको छैन, धारा खोल्यो भने हावा आउँछ। म अहिले जुन निर्वाचन क्षेत्रबाट लडिरहेको छु, भीमढुङ्गाको बाटो भन्नुहोस् अथवा चन्द्रगिरीका बाटाहरू भनेर भन्नुहोस्, 30 वर्षदेखि त्यही नेताहरूले चाहिँ यो बाटो बनाउँछु भनेर प्रत्येक निर्वाचनमा एजेन्डा बनाउने तर बाटो नबनाउने होइन, त्यो भुक्तभोगी हो। कहिले त्यो इन्जिनियर भएको भएर पनि अनि त्यो सँगसँगै चाहिँ अलिकति बुझेको भएर पनि त्यो पीडा हुने रहेछ कि रमेशजी, पीडा हुन्छ कि होइन। मेलम्ची यत्रो सानो प्रोजेक्ट हो, आउँदैन। 19 अर्बमा सुरु भएको 42 अर्ब पुगिसक्यो, आउँदैन। तपाईँको टेकुको पुल पप्पू कन्स्ट्रक्सनले बनायो, 5 वर्षदेखि वेस्टेज भएको छ, सञ्चालनमा आउन सकेको छैन होइन, अदालतमा मुद्दा छ, पुल त्यतिकै थाती राख्नु परेको छ। भनेपछि यो चाहिँ किन भयो भन्दा असक्षम लिडरसिपको कारणले भयो। मैले वर्तमानको वर्णन भन्दा पनि अलि मूर्त उत्तर चाहे जस्तो लाग्छ। हुन्छ। दोस्रो, तपाईँले एजेन्डाको कुरा गर्नुभयो, पहिला सुरु मेरा एजेन्डा के हुन् भनेर भन्छु। मेरो घरको सार्वजनिक विद्यालयमा, घरको अगाडिको सार्वजनिक विद्यालयमा, तपाईँको घरको सार्वजनिक विद्यालयमा मेरा छोराछोरी र तपाईँका छोराछोरीले पढ्न लायकको हुनु पर्यो। बिरामी हुँदा सीतामोल पाउनु पर्यो। अहिले पनि 98वटा औषधि सरकारले फ्री दिन्छु भनेर कानुन बनायो, बजेट लिएर आएको छ, औषधि पाइया छैन, त्यो पाउनु पर्यो। तपाईँले जित्यो भने पाइन्छ, तपाईँले जित्नु त्यसको लागि पहल गर्छु। आजसम्म त्यही त गरेको छु त, जुन काम मैले माइती घरबाट गरेँ सर। अब टेबल ठोकेर संसद भवनभित्रबाट मैले त भनेको छु, 2-4 जना नेताको कानको जाली फुट्ने गरेर टेबल ठोक्छु नि सर। पानी किन आउँदैन, स्कुल किन पढ्न लायक छैन, सीतामोल खोइ, काठमाडौँमै सीतामोल खोइ, जुम्लाको कुरा छोडिदिनुहोस्, काठमाडौँमा किन सीतामोल पाइँदैन। मेरा दाजुभाइ दिदीबहिनी, मेरो टोलमा कोही पनि मेरा साथीहरू मसँग छैनन्, सबै विदेशमा छन्। तपाईँका 6 लाख मान्छेले देश छोडिरहेछन्, खोइ यसलाई मुद्दा बनाउन, यो राजनीतिक मुद्दा हो सर, यही हो राजनीतिक मुद्दा, अरू केही पनि होइन। त्यो मुद्दा बनाउँछु भनेर भनेको छु। संसदमा अहिलेसम्म एक्लै माइती घरमा उभिएर कराएको छु, चिच्याएको छु, बहस गरेको छु, सरकारहरूलाई झुकाएको छु। संसद भवनभित्र गएर शेरबहादुर देउवा, प्रचण्ड ओली जिते भने
जित्दैन थाहा छैन, म त जित्छु, उहाँहरूको के छ थाहा छैन। जिते भने उहाँहरूलाई प्रश्न सोध्छु, औँला ठडाएर प्रश्न सोध्छु र क्वेसन गर्छु र तपाईँले भने जस्तो यदि जितेर गइसकेपछि मैले अहिले जे बाचा गरेको छु सब रेकर्डेड छ। हुन सकेन भने हेर्नुहोस्, टेक्निकल फिल्डको मान्छे हुँ, एउटा अरूले अवसर पाउनुपर्छ भनेर आएको मानिस हुँ, यो काम गर्न सकिनँ, मैले जायज प्रयत्न पनि गरिनँ र म सफल हुन सकिनँ भने अर्को पुस्ताले चान्स पाउनुपर्छ। मैले 30 वर्ष 35 वर्ष अब 7 चोटि भयो मेरो यो अन्तिमचोटि, अहिले कृष्णगोपाल श्रेष्ठले चाहिँ मेरो अन्तिमचोटि भनेर भनिराख्नु भएको छ कि म फेरि एकचोटि मलाई मौका दिनुहोस् भनेर भन्दिनँ, आफ्नो फिल्डमा फर्किन्छु, इन्जिनियरिङमा फर्किन्छु, शिक्षण पेसामा फर्किन्छु। हुन्छ, तपाईँको आशय चाहिँ यदि तपाईँको क्षेत्रमा तपाईँले जितेको खण्डमा, तपाईँलाई जिताइएको खण्डमा त्यो क्षेत्रका शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत समस्या समाधान भएनन् भने तपाईँ अर्को 5 वर्षपछि चुनाव लड्नुहुन्न हैन त? समाधान फर्किनुहुन्न त्यो क्षेत्रमा? ती समाधान गर्न प्रयत्न गर्छु। सांसदको लिमिटेसन हुन्छ, यो बुझौँ, सांसदको लिमिटेसन हुन्छ, संविधानमा लेखेको छ यो काम गर्न पाउने, यो काम गर्न नपाउने, स्थानीय तहले गर्ने, प्रादेशिक सरकारले गर्ने, सङ्घीय सरकारले गर्ने। म यति भन्छु, सर्टकटमा भन्नुपर्दा मेरा निर्वाचन क्षेत्रका मतदाताले जब मैले संसदमा बोलेको देख्नुहुन्छ, टिभीमा बहस गरेको देख्नुहुन्छ अथवा बाटोमा भेट्दाखेरि देख्नुहुन्छ, यो केटोलाई चाहिँ भोट दिएर हामीले सही गरेछौँ, छाती ठोकेर यो केटो देखिस् मैले भोट हाले मान्छे भनेर भन्ने लागेको काम चाहिँ गर्छु। यो चाहिँ रेकर्डेड होस्, म त्यो चाहिँ बाचा गर्छु र अहिले भोट हाले नेतालाई पनि मैले भोट हाले मेरो नेता भन्न सक्ने अवस्था छैन, त्यसलाई चिर्छु, हेर नेता भने यस्तो हुनुपर्छ भन्ने काम चाहिँ गर्छु। रमेशजी हुन्छ, मिलनजी तपाईँलाई पनि यहाँको बहुमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, पालो भएको छ छोटो व्यापारिक विश्रामको र व्यापारिक विश्रामपछि दोस्रो चरणमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीकी युवा उम्मेदवार ललितपुर क्षेत्र नम्बर 3बाट डाक्टर तोसीमा कार्कीलाई स्टुडियोमा, त्यसै गरी सामाजिक सञ्जाल भाइबरबाट नेकपा एमालेका गोर्खाका प्रत्यक्ष उम्मेदवार अब्दुस मियालाई जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा र कार्यक्रमको दोस्रो खण्डमा हामीसँग अर्का 2 जना युवा जुझारु उम्मेदवारहरू हुनुहुन्छ। हामीसँग स्टुडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 की प्रत्यक्ष उम्मेदवार डाक्टर तोसीमा कार्की हुनुहुन्छ। तोसीमाजी, यहाँलाई स्वागत छ। धन्यवाद। यसै गरी हामीसँग सामाजिक सञ्जाल भाइबर मार्फत गोर्खा क्षेत्र नम्बर 2 का नेकपा एमालेका प्रत्यक्षतर्फका उम्मेदवार अब्दुस मिया जोडिनु भएको छ। अब्दुसजी, यहाँलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। मैले अब्दुसजीबाट सुरुवात गर्न चाहे संवादको। अब्दुसजी, पुष्पकमल दाहाल प्रचण्डको विकल्पमा तपाईँको क्षेत्रका मतदाताहरूले तपाईँलाई पत्याउने सङ्केत कतिको देखिरहनु भएको छ चुनाव प्रचारको क्रममा? म मेरो निर्वाचन क्षेत्रका लगभग हरेक गाउँ घुमिसकेँ, सबै ठाउँमा गएर आसन्न प्रतिनिधि सभाको निर्वाचनमा गोर्खाको प्रतिनिधि अब को बन्छ त भन्ने किसिमको छलफल हामीले गाउँ गाउँमा चलायौँ र यो सबै ठाउँमा पुगेर आइपुग्दै गर्दाखेरि चाहिँ मैले असाध्यै बडो प्रेम प्राप्त गरेको छु। सबैजनाले असाध्यै यति प्रेम गर्नु भएको छ कि सबैजनाको भनाइ के छ भने अब काठमाडौँतिर मात्रै होइन, अब गोर्खा जस्तो दूर दराजमा पनि युवा नेतृत्व आउनुपर्छ। हामीले अरू सबैजनाले हिजोको दिनमा राजनीति कसरी गर्नुभयो यो सबै हेऱ्यौँ, देख्यौँ। अब चाहिँ युवाको पालो भनेर भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले असाध्यै सद्भावपूर्ण प्रेम प्राप्त गरिरहेको छु। तपाईँको सद्भावपूर्ण प्रेम मतदानमा कति बदलिने हो त्यो मङ्सिर 4 गतेपछि थाहा हुने नै छ। म तोसीमाजी तर्फ आउन चाहेँ। तोसीमाजी, सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई दिन चाहन्छ कार्यक्रम लालमोहर टिम कि सर्वोच्च अदालतले तपाईँको उम्मेदवारी कायमै राख्ने फैसला गरेको छ। थ्याङ्क यू सो मच, सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि यही प्रश्न, तपाईँले घन्टी बजाउँदै चुनाव प्रचार गरिरहँदा, घर घरमा पुगिरहँदा मतदाताको मनमा तपाईँको पक्षमा कतिको आशाको घन्टी बजेको पाउनुभयो? मैले वास्तवमै भन्नुपर्दाखेरि अहिले मैले घर दैलो गरिरहँदाखेरि हरेक घरमा हरेक व्यक्तिको मनमा परिवर्तनको घन्टी बजिसकेको जस्तो मलाई महसुस भएको छ। किनभने हरेक घरमा हरेक व्यक्ति म पुग्दै गर्दाखेरि आफै उहाँहरू छतमाथि 4 तला माथिदेखि ओर्लिएर ए नानी पख तिमीलाई मैले भेट्न खोजिरहेको छु भन्ने आइदिने होइन, बैशाखी टेकेर 2 किलोमिटरसम्म हिँडिदिने, कृत्रिम खुट्टा सँगसँगै लिएर आइदिने होइन, त्यसरी अङ्कमाल गर्ने,
भावुक हुने, तपाईँको उम्मेदवारी खारेज होला भन्ने कत्रो डर थियो, मलाई कति धेरै चिन्ता थियो भन्ने, यसरी चाहिँ एकदमै स्वागत योग्य वातावरण पाइरहेको छु र उहाँहरूले आफै बोलाइ भेट्ने, छलफलको वातावरण मिलाइदिने, होइन, मैले आफूले वास्तवै भने पनि धेरै पहल गर्ने नै परेको छैन, मैले एकदमै राम्रो देखिरहेको छु। तर कतै कतै त घन्टीलाई स्वागत जस्तो तपाईँहरूकै सभापति रवि लामिछानेको गाडी तोडफोड गरेर पनि गरियो नि, केही भन्न चाहनुहुन्छ यो सम्बन्धमा? अब यस्तो स्वस्थ प्रतिस्पर्धामा विश्वास राख्ने व्यक्ति हो। एउटा हामी अहिले प्रतिस्पर्धाको मैदानमा छौँ, हामी समस्याहरूमा समाधान खोजिरहेको छौँ, होइन। म हरेकलाई जसले पनि त्यो गतिविधि गर्नुभयो, दलबाट गर्नुभयो अथवा बेदल हिसाबले अथवा जसले पनि गर्नुभयो, उहाँ चाहिँ पक्कै पनि परिवर्तनको पक्षमा हुनु न, उहाँ चाहिँ जनताको सेवक होइन, त्यो भनेको जनता विरोधी हो। लोकतन्त्र गणतन्त्र यो हाम्रो यो संस्था यो व्यवस्था पनि विरोधी हो, यो अवस्था विरोधी हो, जनता विरोधी हो। त्यो भनेको त एउटा हमला नै भयो नि, साङ्गीतिक हमला नै भयो। यस्तो दण्डनीय कायम भएको छ भन्न चाहन्छु। अब्दुसजी, तपाईँ हामीसँग रहिरहनु होला। तोसीमाजी, तपाईँलाई एउटा प्रश्न, जस्तो तपाईँले के प्रचार गर्नुभयो भने निर्वाचन आयोगले चाहिँ मलाई घन्टी बजाउन दिएन, ध्वनि प्रदूषण हुन्छ भनेर घन्टी बजाउन मलाई निषेध गर्यो भन्ने किसिमको तपाईँले प्रचार गर्नुभयो, गराउनुभयो। निर्वाचन आयोगले त त्यसको खण्डन गर्यो, हामीले उहाँलाई घन्टी नबजाउनु भनेकै होइन भन्यो निर्वाचन आयोगले। हामी चाहिँ नेताहरू झुटा भए, यिनीहरू नीतिवान भएनन् भनेर विरोध गरिरहँदाखेरि कतै हामीले पनि झुटको सहारा लिन अथवा आफ्नो चिन्हको विज्ञापन गर्नका लागि यस्ता हत्कण्डा अपनाउन थालेको त होइन? पक्कै होइन, पक्कै होइन। यस्तो थियो, म घन्टी बजाउँदै घर दैलो गइरहेको थिएँ र त्यही दिन मलाई एउटा फोन आयो, निर्वाचन अनुगमन अधिकृतको फोन आयो र फोन मैले उठाएँ। मसँग कल रेकर्ड पनि छ। कल रेकर्ड भन्नाले मसँग इन्कमिङ कल आएको 7 मिनटको कल आएकै फोटो पनि मैले राखिरहेको छु, होइन। अब त्यहाँ चाहिँ उहाँले सोध्नुभयो, तपाईँको नाममा एउटा कम्प्लेन आयो, तपाईँ घन्टी बजाउँदै घन्टी चिन्ह लिएर हिँड्नु भएको छ अरे, त्यसरी घन्टी लिएर हिँड्न पाइँदैन त्यसले भन्नुभयो, होइन। किन भन्दाखेरि यसले ध्वनि प्रदूषण पनि गरिरहेको छ, चिन्ह बोकेर हामीले हिँड्न नपाउने नियम बनाएका छौँ भन्नुभयो। मैले भने मेरो चिन्ह नै घन्टी छ, मैले घन्टी चिन्ह बोकेर नहिँडे के बोकेर हिँड्नु, त्यही पनि एउटा यो घन्टी आफै बज्छ, यो घन्टी बोकेर हिँड्दा पनि आफै बज्छ, यसले ध्वनि प्रदूषण कसरी भयो भनेर सोधेँ, होइन। मैले आफ्नो चिन्ह पनि बोक्न नपाउने, त्यो पनि हुन्छ, हजुरहरूले हामीलाई कति रोक लगाउन खोज्नु भएको भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने, त्यसो भए अनि मैले उहाँले यसरी घन्टी चिन्ह बोकेर हिँड्न पाइँदैन, यो सर्वदलीय बैठकबाटै कुरा भएको हो, तपाईँले चाहिँ नबोक्नु होला, यसरी कम्प्लेन आएछ, अब आइन्दा नबोक्नुहोस् भन्नुभयो। त्यसपछि मैले भने, त्यसपछि मलाई लेखेर दिनुहोस् न त, मेरो चिन्ह घन्टी हो, मलाई घन्टी चिन्ह प्रदान गरिएको छ, तर मैले घन्टी लिएर पनि हिँड्न पाउँदिनँ, यसले ध्वनि प्रदूषण गर्यो भनेर मलाई लेखेर दिनुहोस् भने उहाँले फेरि भन्नुभयो, तपाईँले लेखेर निवेदन दिनुहोस् न त, मैले चिन्ह बोक्न पाउनुपर्छ भनेर भन्नुभयो। त्यति नै थियो संवाद। यद्यपि निर्वाचन आयोगले यो संवाद डिनाइ गर्छ, अस्वीकार गर्छ। अब यो त अब किन डिनाइ गर्छ के छ, यो मैले यसको उत्तर दिन सकिनँ, तर त्यसपछि सामाजिक सञ्जालमा सञ्चार माध्यममा यो कुराहरू आएछ, होइन। मैले आफैले भनेको पनि होइन, प्रचार प्रसार त्यो इन्टरभ्यूको क्रममा सोद्धाखेरि त्यो बाहिर आयो। त्यसपछि निर्वाचन आयोगको तर्फबाट स्पष्ट रूपले हामीले उहाँलाई घन्टी बोकेर नहिँड्नु भनेको अथवा नबजाउनु भनेको छैन भनेपछि अझै स्पष्ट भयो जनमानसमा। त्यसैले अहिले म निर्धक्क भएर घन्टी बोकेर हिँडिरहेको छु। अब्दुसजी, कुनै बेला विवेकशील साझा पार्टीको कान्छो सदस्य भएर पुराना दल र नेताहरूलाई धिक्कार्ने, सत्तो सराप गर्ने अब्दुस मिया आज स्वयं एउटा पुरानो स्थापित दल नेकपा एमालेको झन्डाबाट त्यो सूर्य चुनाव चिन्हबाट चुनाव लड्नुलाई तपाईँको परिपक्वता भन्ने कि राजनीतिक समझदारी भन्ने कि अवसरवाद भन्ने? यसलाई राजनीतिक समझदारी भनौँ, परिपक्वता पनि भनौँ, तर यो अवसरवाद चाहिँ होइन। अवसरवाद किन पनि होइन भनेर भन्दाखेरि चाहिँ म समानुपातिकमा सिधै चुनाव नलडिकन आउन खोजेको पनि होइन, अथवा कुनै किसिमको नियुक्ति लिएर आएको पनि होइन। म प्रतिस्पर्धा गर्छु, आफ्नै क्षमता, आफ्नै भिजन, आफ्नै चाहिँ पोलिटिकल प्रपोजिसनका आधारमा चाहिँ चुनाव लड्छु र आम जनताले माया गरेर भोट हाल्छन् र त्यो नेतृत्व गर्ने अवसर दिन्छन्, गोर्खालाई प्रतिनिधित्व गर्ने अवसर दिन्छन् भने सहर्ष त्यसलाई स्वीकारेर आफ्नो दायित्व पुरा गर्छु भनेर आएको हो। त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी बोध हो। रह्यो कुरा
पहिला हामीले गरेको अटेम्प्ट त्यो चाहिँ के थियो भनेर भन्दाखेरि त्यो नेपालमा एउटा वैकल्पिक राजनीति स्थापना गर्ने हामीले इमान्दार प्रयास गरेका थियौँ। नेपालमा सेन्ट्रल लेफ्ट पोलिटिक्स एउटा वेलफेयर स्टेटको परिकल्पना हामीले गरेका थियौँ। यस्तो परिकल्पना राजनीतिक परिकल्पना गरेका थियौँ जसले चाहिँ सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा र बस्न लायक आवास यी प्रमुख दायित्वहरू चाहिँ राज्यले लिनुपर्छ, बाँकी निजी क्षेत्रले ह्यान्डल गर्नुपर्छ, टेक ओभर गर्नुपर्छ, लिड गर्नुपर्छ, सेन्ट्रल लेफ्ट पोलिटिक्स गर्नुपर्छ भनेर नै हामीले त्यो अल्टरनेटिभ कोर्स सुरु गरेका थियौँ। तर इन्स्टिट्युसनल रूपमा चाहिँ त्यो समाप्त भयो होइन। त्यो अब्दुसजी मैले तपाईँलाई रोक्न चाहेँ, यद्यपि आज मसँग धेरै प्रश्न छन्, समय थोरै छ। तपाईँको दल नेकपा एमाले पुष्पकमल दाहाल विरुद्ध तपाईँको आहुति चढायो र तपाईँले पनि त्यो आहुति हुन स्वीकार गर्नुभयो भन्छन् नि केही विरोधीहरू तपाईँका। हेर्नुहोस्, जुन दिन मैले मनोनयन दर्ता गरेँ गोर्खा 2बाट चुनाव लड्छु भनेर, त्यो दिनदेखि आजसम्म मैले गोर्खामा पाएको पब्लिक सपोर्ट, पब्लिक रेस्पोन्स, नेसनल्ली पाएको पब्लिक इन्डोर्समेन्ट, यो लभ, यो सपोर्टलाई तपाईँले हेर्नुहुन्छ भने यो त एउटा अवसर हो नि। हेर्नुहोस् त तपाईँको कति म अहिले नेकपा एमालेको देशभरिका क्यान्डिडेटहरूमध्ये 30 वर्ष पनि नपुगेको एकमात्र क्यान्डिडेट हो र नेकपा एमाले अब्दुस मिया जस्तो एउटा आम मान्छेलाई चाहिँ सेन्ट्रल पार्लियामेन्टमा प्रतिनिधि सभामा चुनाव लड्नको लागि योग्य सम्झिन्छ र आफ्नो वेल एन्ड डिजर्भिङ क्यान्डिडेटका रूपमा अगाडि सार्छ भने यो त पार्टीले गरेको युथ प्रतिको सपोर्ट हो नि। हेर्नुहोस् त देशैभरिबाट अहिले सम्भवतः सबैभन्दा बढी युथ क्यान्डिडेटहरू चुनावमा उठाउने पार्टी नेकपा एमाले हो, प्राउडली। मेरो प्रश्न तपाईँलाई जस्ताको तस्तै पुगेन कि तपाईँ समक्ष जस्तो लाग्यो? तपाईँलाई हार्नका लागि जानी उठायो पार्टीले भन्छन् के केही विश्लेषकहरू। हेर्नुहोस्, जित्ने हार्ने कसले डिसाइड गर्ने हो? विश्लेषकले हो र भने गोर्खाली जनताले होइन। म घर घरमा जाँदाखेरि तपाईँले मेरो सामाजिक सञ्जालमा हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म जाँदाखेरि हरेक चोकमा पुग्दाखेरि त्यहाँ चाहिँ सबै गोर्खावासी आएर यस्तो सद्भाव प्रकट गरिराख्नु भएको छ, हामी तपाईँलाई नै भोट हाल्छौँ, अबको नेतृत्व तपाईँले भन्नुभएको छ 25 वर्ष गोर्खाको सेवा गर्छु, प्रतिनिधित्व गर्छु भनेर भन्नुभएको छ। हामीले तपाईँलाई नहाले कसलाई भोट हाल्छौँ त? 4 ठाउँबाट भागेर आएको व्यक्ति जो अर्को पटक गोर्खा फर्किने वालै छैन, उसलाई हामी गोर्खाको प्रतिनिधि हामी बनाउँछौँ र भनेर उहाँहरूले, तपाईँ ढुक्क हुनुहोस्, निश्चिन्त हुनुहोस्, हामीले भोट सूर्य चिन्हमा तपाईँलाई नै हाल्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ नि। कति भोट आउला त अब्दुसजी? यो अन रेकर्ड छ, यो अन्तर्वार्ता पछिसम्म पनि रहनेछ, चुनाव पछि पनि यो फुटेज पुनः प्रसारण गरौँला। तपाईँको कति भोट आउला गोर्खामा? हाम्रो टार्गेट 43,000 मत हो। यसलाई विश्लेषण गर्ने हो भने हामीले अहिले यसो हेर्दाखेरि लास्ट लोकल इलेक्सनको भोटिङ प्याटर्न र कति मत खसेको थियो त्यो यसलाई विश्लेषण गर्ने हो भने 65,000 भोट खस्छ। हेर्नुहोस्, र 65,000मा खास अघिल्लो पटक 22,000 मत चाहिँ पुष्पकमल दाहाल जीले नेतृत्व गरेको पार्टी माओवादी पार्टीको चाहिँ जम्मा 22,000 मत खसेको हो। 43,000 मत चाहिँ उहाँको विरुद्धमा छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो टार्गेट भनेको चाहिँ 43,000 मत हो। हामी हाम्रो टार्गेटको नजिक पुगिसकेका छौँ। अब्दुसजी, म तपाईँतर्फ फेरि फर्कने छु अन्तिम चरणमा। अहिले म तोसीमाजीतर्फ आउन चाहेँ। तोसीमाजी, हजुर, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ हामी प्रदेश सभामा उम्मेदवार उठाउनु भएन। तपाईँहरू फेरि प्रदेश चाहिँ कायमै राख्ने भन्नुहुन्छ होइन? अब तपाईँहरू जिल्ला तह राख्ने, जिल्ला प्रमुखहरू नियुक्त गर्ने, पालिकाहरू समन्वयका लागि मुख्यमन्त्रीले जिल्लामा जिल्ला प्रमुख नियुक्त गर्ने भन्नुहुन्छ, जबकि संविधानले परिकल्पना गरेको 3 तह, प्रदेश तह, केन्द्र र स्थानीय तह। जिल्ला तहलाई त संविधानले चिन्दैन, यसलाई त प्रतिस्थापन गर्न खोजेको हो नेपालको संविधान 2072ले।
भनेपछि यो अपरिपक्व देखिएन, कन्फ्युज देखिएन? यसलाई चाहिँ कसरी इफेक्टिभ बनाउनेतिर हामी फोकस धेरै छौँ होइन। अहिले जुन तीन चरणको सरकार छ र यो संयन्त्र यस्तो राज्यलाई आर्थिक भार हुने हिसाबले गरिएको छ, यो संरचनालाई। तर त्यसको लागि तपाईँहरूसँग सोलुसन त परिपक्व भएर आउनु पर्यो नि। अब यो सोल्युसन यसमा हामी अभ्यास गर्दैछौँ, अगाडि बढिरहेको छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिको परिकल्पना र सङ्घीयतालाई चाहिँ हामीले यसलाई चाहिँ सङ्घीयताको विरोधी होइन हामी, यसलाई चाहिँ हामीले परिमार्जित गरेर इफेक्टिभ कसरी गर्न सकिन्छ, राज्यलाई भार नपर्ने गरी जनतालाई ग्राउन्ड लेभलमा छुने गरिकन। भनेपछि अहिले तपाईँ छलफल गर्दै हुनुहुन्छ यसलाई कसरी सङ्घीयतालाई परिमार्जन गर्ने भन्ने तपाईँको पार्टीको छलफल भइसकेको छ, अर्को चुनावसम्ममा आउँछ। होइन त्यस्तो होइन, गलत बुझ्नुभयो। यसलाई चाहिँ हामीले जुन एउटा प्रदेश सरकारहरू बनाइएको छ त्योभन्दा पनि समिति बनाउने, बैठकहरू गर्ने, त्यो बेलामा चाहिँ मिटिङ गरेर छलफल एउटा निर्णयमा पुग्ने होइन। तर हामीले जुन एउटा अहिले त कस्तो छ भने एउटा सरकारै छ नि त, स्थानीय प्रदेश र केन्द्रीय सरकार होइन। सरकारको सट्टामा चाहिँ समितिहरू गठन गर्ने, समितिले चाहिँ त्यो हिसाबले काम गर्दै जाने, कार्यक्षेत्रभित्र रहेर अनि जनतालाई डाइरेक्टली सरकारसँग जोडेर नै अगाडि बढ्ने हो। सङ्घीयता खारेजीतर्फ होइन कि यसलाई परिमार्जित र यसलाई चाहिँ कसरी सुनिश्चित तरिकाले अगाडि बढाउन सकिन्छ त्यसमा उम्मेद छ। तपाईँका एजेन्डाहरूको विषयमा हामी अन्तिममा आउनेछौँ, तर तपाईँको पार्टीसँग जोडिएको एउटा प्रश्न मैले सोध्नै पर्छ तपाईँलाई। सोधिनँ भने मेरा दर्शकप्रति अन्याय हुन्छ र तपाईँले जिम्मेवारी लिनै पर्छ त्यस पार्टीको कार्यकर्ता भएको हिसाबले। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई संसदीय दलको नेता निर्वाचित गरेको समाचार प्रकाशमा आयो। सांसदै नछान्ने, संसदको चुनावै नभई कस्तो संसदीय दलको नेता तो सीमाजी? यसलाई अपरिपक्वता, बालापन, कन्फ्युजन नभनेर के भन्ने त? अब यो समाचारहरू त जुनै पनि हिसाबले सम्प्रेषण हुनसक्छ होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अब म वास्तवमै भन्नुपर्दा मलाई यो कार्यकर्ता भन्ने वर्ड चाहिँ साह्रै मनै पर्दैन होइन। यो भन्दा पनि हामी सहयोगी हौ, समर्थक भनौँ न, सहयात्री हौ भन्न चाहन्छु। सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा जो पनि आबद्ध हुनुहुन्छ सदस्यको रूपमा अथवा भनौँ समर्थकको रूपमा, उहाँहरू सबै सहयात्रीको रूपमा हजुर। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने चाहिँ उहाँ संस्थापक हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुभयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू हुनुहुन्छ होइन। तर हजुरले भन्नुभएको छ सांसदीय एउटा नेता नै घोषणा हुने जुन एउटा समाचार सम्प्रेषणहरू आयो त्यसलाई जुन हिसाबले पनि व्याख्या गर्न सकिन्छ होला। त्यो समाचार विश्लेषण गर्ने पनि अपरिपक्वता देखियो र बुझ्नेले पनि सायद होमवर्क नगरेको भन्ने बुझियो होइन। सम्बन्धित व्यक्तिसँग, सम्बन्धित दलसँग नै बुझ्न पर्थ्यो जस्तो लाग्छ। हुन्छ अब्दुसजी, तपाईलाई मेरो तर्फबाट अन्तिम प्रश्न र यसको उत्तर दिनका लागि म तपाईलाई पर्याप्त समय प्रदान गर्नेछु। तपाईका ती एजेन्डाहरू भन्नुहोस् तपाईले जितेको खण्डमा, यद्यपि चुनावमा हार जित अनिश्चित हुन्छ, तर मैले जितेको खण्डमा 5 वर्षमा मैले यो काम मेरो क्षेत्रमा गर्न सकिनँ भने म अर्को चुनाव लड्दिनँ भन्ने तपाईका त्यस्ता एजेन्डा के छन्? हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ एउटा सांसदले के गर्न सक्छ र सांसदको काम के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। सांसदले मूलतः कानुन बनाउने हो, नीति बनाउने हो होइन, नीति निर्माण गर्ने हो। अहिले चलन के छ भन्दाखेरि म यो पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु होइन, सबै गरिदिन्छु, सांसदको त्यो कार्यक्षेत्रभन्दा बाहिरको पनि काम गरिदिन्छु भनेर जनता झुक्क्याउने एउटा यस्तो प्रचलन छ। त्यसकारणले तपाईको कार्यक्षेत्रभित्र रहेर अब्दुसजी, एउटा सांसदको कार्यक्षेत्रभित्र रहेर यो गर्न सकिनँ भने म अर्को चुनावमा गोर्खा आउँदिनँ भन्ने त्यस्ता एजेन्डाहरू के छन्? अब यो सस्टेनेबल कुरा हो होइन। मैले के भनेको छु भने गोर्खाको अर्को 25 वर्ष प्रतिनिधित्व गर्छु र यो 25 वर्षको भिजन के हो भनेपछि तपाईलाई 5 चोटि लगातार जिताइरहनु पर्यो। 5 चोटि लगातार जिताइरहनु पर्यो तपाईलाई, नभए त कामै नहुने रहेछ 25 वर्ष। हजुर होइन, यो गोर्खाली जनताले डिसाइड गर्ने कुरा हो, उहाँहरूले त्यो जिताउनुहुन्छ। अब एजेन्डाको कुरा गरौँ है। एजेन्डाको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो मेरो भिजन के हो भन्दाखेरि नेपाल वेलफेयर स्टेट बन्नु पर्यो। नेपालमा सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा र बस्न लायक आवास, यी 5वटा विषय चाहिँ सरकारको स्वामित्वमा, सरकारको दायित्वमा आउनु पर्यो भन्ने चाहिँ प्रिन्सिपलले, पोलिटिकल पोजिसनिङ होइन। अब मैले पार्लियामेन्टमा लिएर जाने विषयहरू के हो,
यसमा कुरा गर्दाखेरि चाहिँ जस्तै म उद्यमशीलताको प्रवर्धक हो, त्यस कारणले तर नेपालमा स्टार्टअप पोलिसी नभएको कारणले गर्दाखेरि उद्यमीहरूलाई सहयोग गर्न सकिएको छैन। त्यस कारणले गर्दाखेरि स्टार्टअप पोलिसी, स्टार्टअप बिल चाहिँ म पार्लियामेन्टमा लिएर जान्छु। दोस्रो, अहिले कस्तो स्थिति छ भनेर भन्दाखेरि युनिभर्सिटी गइरहेका युवाहरू बाबुआमाको स्रोतबाट चाहिँ युनिभर्सिटी जानुपर्ने होइन अवस्था छ। तर नेपालमा त्यो किन भयो भन्दाखेरि चाहिँ पार्ट टाइम जब्सको अभाइलेबिलिटी नभएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यस्ता पोलिसिजहरूमा म काम गर्छु जसका कारणले गर्दाखेरि हामीले फुल टाइम जब मात्रै होइन फुल टाइम जागिर मात्रै होइन, कि पार्ट टाइम जब्सहरू पनि हामीले क्रिएट गर्न सक्छौँ। त्यसको हाम्रो आफ्नै टार्गेट छ। अर्को अब एजेन्डाहरू हेर्नुहोस् त, गर्नुपर्ने कति धेरै कामहरू छन् र मेरो प्रायोरिटिजको म अहिले कुरा गरिरहेको छु। तर फेरि यो नेसनल मात्रै विषय होइन, मेरो केही अन्तर्राष्ट्रिय मुद्दाहरू पनि छन्। त्यसमा मैले विशेष रूपमा उठाउन खोजेको पार्लियामेन्टमा पुगेर नेपालले देख्ने गरेर संसारले देख्ने गरेर मैले उठाउन खोजेको विषय र लैजान खोजेको गन्तव्य के हो भनेर भन्दाखेरि चाहिँ नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हो। यदि हामीले नेपाललाई विश्व शान्ति क्षेत्रका रूपमा मान्यता नै दिलाउन सक्यौँ राष्ट्रसङ्घबाटै भने भोलि नेपालमा जुन किसिमको यो फियर छ नि, फियर मङ्गरिङ, कि कुन देशसँग कुनै किसिमको कोलाबोरेसन पार्टनरसिप गर्दाखेरि त्यहाँबाट सेना आउने अथवा यहाँ मिलिट्री बेसहरू जसरी अन्तर्राष्ट्रिय केही रूपमा हामीले यसो हेऱ्यौँ भने विभिन्न देशहरूमा चाहिँ शक्तिशाली देशहरूले चाहिँ गएर आफ्नो सैनिक त्यो बेसहरू तयार गर्ने, यी सबै डर हामीले अहिले विकास एजेन्डाको कुराहरू गर्दै गर्दाखेरि पनि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दै गर्दाखेरि अथवा इन्टरनेसनल कोलाबोरेसनको कुरा गर्दाखेरि चाहिँ त्यो किसिमको फियर मङ्गरिङ चाहिँ नेपाली पोलिटिक्समा हुने गरेको छ। र यो सबैको समाधान के हो भने यो त बुद्ध जन्मेको देश पनि भएका कारणले गर्दाखेरि हामीले र हाम्रो फेरि फोकस पर्यटन भएका कारणले गर्दाखेरि यो सबै कुरालाई तपाईँले यो एउटै मात्रै टनलबाट यसलाई हेर्न सकिँदैन होइन। यसलाई बृहत्तर रूपमा सबै भर्टिकल्सहरूलाई चाहिँ हेरेर चाहिँ देश समृद्ध बन्ने हो नि त। म कम्तीमा यति दाबी गर्छु कि गोर्खाले गर्व गर्न लायक, गर्व गर्न योग्य सांसद चाहिँ उम्मेदवार प्रतिनिधि चाहिँ अब्दुस मियाँ निर्वाचित हुँदाखेरि हुन्छ त्यो गोर्खालीहरूको शिर झुक्ने र हेर्दाखेरि तिमीहरूको प्रतिनिधि त यस्तो छ भनेर चाहिँ लाज मान्नुपर्ने स्थिति आउँदैन, गर्वै गर्ने स्थिति आउँछ। म कम्तीमा यति विनम्रतापूर्वक प्रतिबद्धता गर्न चाहन्छु। हुन्छ, तपाईँका यी प्रतिबद्धताहरू, तपाईँले उठाउँछु भनेका यी मुद्दाहरूको मूल्याङ्कन विद्वान दर्शकले गर्नु नै हुनेछ। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद अब्दुसजी। तोसीमाजी, हामी अन्तिम चरणमा छौँ, उत्तरार्धतिर छौँ। म तपाईँलाई दुईवटा प्रश्न सोध्न चाहन्छु र संक्षिप्त जवाफ चाहन्छु। पहिलो चाहिँ, जुन क्षेत्रबाट तपाईँ अहिले लड्दै हुनुहुन्छ ललितपुर 3, त्यहाँको स्थानीयताका लागि, त्यो क्षेत्रका लागि तपाईको त्यस्तो योगदान के छ जसको कारणले तोसीमा कार्कीलाई यसपटक विजयी गराउनु मतदाताहरूले? म त्यो क्षेत्रमा हुर्के बढे पढे डाक्टर भए र मेरो जीवनको सेरोफेरो अहिलेसम्म डाक्टर भइसक्दा जेनरल सर्जन हुँदा पनि त्यही क्षेत्रमा रहेर त्यही समस्या नो योगदान होइन। म अहिले केस मेडिकल कलेजमा पढ्दा पनि त्यहीँको बिरामीहरूको सेवा गरिरहेको थिएँ। पाटन अस्पतालमा कार्यरत जेनरल सर्जन हो। मैले त्यो क्षेत्रमा का बिरामीहरू विशेष त्यहाँ धेरै आउनुहुन्छ, उहाँहरूलाई मैले उपचार गरेर त्यो मात्र होइन, देशलाई नै सङ्कट पर्दै गर्दा हरेक ठाउँमा पुगेको छु। अहिले त म ललितपुरलाई प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरको नीति बनाउने ठाउँमा पुग्दै गर्न खोजेको हो नि त होइन। अहिले म ललितपुरको लागि मात्र होइन, राष्ट्रको लागि बोल्ने, राष्ट्र नीति बनाउने सांसद हुँदै गर्दाखेरि ललितपुरबाट प्रतिनिधित्व गरिरहेको छु भन्न चाहन्छु। जस्तो पम्फा भुषाल जो तपाईँको प्रतिस्पर्धीको रूपमा लड्दै हुनुहुन्छ, उहाँ त मन्त्री पनि भइसक्नु भएको पटक पटक, तपाईँले त्यो भूमिका प्राप्त गर्न सक्नु होला र राष्ट्रिय स्तरमा?
यस्तो छ, यो चाहिँ यसको डिसिजन, यसको निर्णय चाहिँ मङ्सिर 4 मा हाम्रा ललितपुर बासिन्दाले नै गर्नुहुन्छ र म अहिले प्रतिस्पर्धाको मैदानमा आफूले हिजोका दिनमा कसले के गरेनन् त्यो आफ्नो ठाउँमा छ, जनताले बुझ्नु भएको छ, हरेक नागरिकलाई थाहा छ। मैले चाहिँ अहिले म यो गर्न सक्छु, यो मसँग क्षमता छ, मेरा भिजन यी हुन्, म स्पष्ट भिजन यो छ, मैले योसम्म गर्न सक्छु भनेर म आफूले के गर्न सक्छु भनेर म अगाडि बढिरहेको छु। स्वस्थ प्रतिस्पर्धामा छु र उहाँ जसको नाम हजुरले लिनुभयो उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँले अर्को एकपटक योगदान देशको लागि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने उहाँले अब हिजोको पनि सङ्घर्ष केही गर्नुभएको थियो, उहाँले पुरा नगर्नुभएका कामहरू अब आफ्नै क्षेत्रको एउटा बहिनी अब्बल सक्षम भइसकेको उहाँले देख्नुहुन्छ पक्कै पनि, र उहाँले पनि समर्थन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अन्तिम प्रश्न तोसीमाजी, तपाईँका ती एजेन्डाहरू संक्षिप्त रूपमा बुँदागत रूपमा बताउनुहोस्। तपाईँले जितेको खण्डमा 5 वर्षमा यी काम गर्न मैले सकिनँ भने म अर्को चुनाव लड्दिनँ भन्ने एजेन्डा के छन् तपाईँ? मैले 5 वर्ष सांसद भएको दोस्रो दिन भोलिपल्टैदेखि नै मैले यी एजेन्डाहरूमा पहल गर्ने हो। मैले पहल कदमी गर्ने एजेन्डाहरू भनेको अनिवार्य, सबैका लागि अनिवार्य स्वास्थ्य बिमा, यसलाई प्रभावकारी बनाउने, वैज्ञानिक बनाउने, सुनिश्चित गराउने र इमर्जेन्सी हेल्थ लोनको अवधारणा ल्याएको छु। त्यसै गरिकन अस्पताल सञ्चालक निर्देशिका अनुसार हुनुपर्ने, मापदण्ड अनुसार हुनुपर्ने बेड सङ्ख्या, बिरामीको लागि उपचार उपकरणहरू, औषधिहरू होइन, स्वास्थ्य कर्मीहरूको व्यवस्थापन, यो सबै चाहिँ स्वास्थ्य क्षेत्रमा भयो होइन। त्यसै गरिकन मैले चाहिँ यो इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टमलाई चाहिँ राष्ट्रिय परिचय पत्रसँग आबद्ध गराएर यसलाई चाहिँ प्रभावकारी बनाउने मेरो सोच छ। त्यसै गरिकन महिला सशक्तिकरणको आवाज छ, त्यसमा चाहिँ महिलाको हकमा एटलिस्ट तपाईँको +2 सम्म, ब्याचलर्स लेभलसम्म चाहिँ शिक्षा निःशुल्क रूपमा सरकारले व्यवस्थापन गर्नुपर्छ, यसको लागि मैले पहल गर्ने हो। र अर्को भनेको महिनावारीको हकमा महिनावारी सामग्रीहरू निःशुल्क वितरण गरिनुपर्छ महिलाको हकमा। त्यसै गरिकन महिला कार्यकारी प्रमुख भएका संस्थाहरूलाई अवसरहरू दिने, अनुदान दिने होइन, प्रोत्साहन दिने। युवा रोजगारीको अर्को एजेन्डा छ, घर घरमा हरेक युवा यो रोजगार बनाउनु पर्छ। त्यसको लागि पनि मैले शिक्षालाई जोडेको छु। कसरी भन्दाखेरि अहिले पौराणिक शिक्षण प्रणालीलाई कम्प्लिटली यसलाई ट्रान्सफर्म गरेर टेक्नोलोजी बेस्ड होइन, स्किल बेस्ड भन्नाले व्यवसायमूलक प्राविधिक शिक्षा भएको करिकुलम पाठ्यक्रम चाहिँ समावेश गरिनु पर्यो। जसकारण +2 सकिएर निस्किँदाखेरि, एससी सकेर निस्किँदाखेरि एउटा स्किल लिएर हरेक युवा निस्कन्छ र अनिवार्य रोजगारीको हामीले चाहिँ अवधारणा ल्याउने व्यवस्था गर्दैछौँ। त्यसमा चाहिँ तपाईँको हरेक +2 सकिएपछि अनिवार्य रूपमा उसले कहीँ न कहीँ जब गर्नै पर्ने, पार्ट टाइम जब होइन, अथवा फुल टाइम गर्न सक्छ भने होइन, त्यो भयो भने हरेक युवा रोजगार हुनसक्छ, आत्मनिर्भर हुनसक्छ। हुन्छ तोसीमाजी, तपाईँले यी जति पनि मुद्दाहरू उठाउनु भयो यिनलाई तपाईँको क्षेत्रका मतदाताले कसरी मूल्याङ्कन गर्लान्, तपाईँलाई विजयी गराउलान् नगराउलान्, तपाईँ विजयी भएको खण्डमा पनि यी मुद्दाहरूको कार्यान्वयन होला कि नहोला, यी सबै कुरा भविष्यको गर्भमा छन्। हाम्रो तर्फबाट तपाईँलाई अग्रिम शुभकामना। समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अन्त्यमा म सम्पूर्ण मेरा ललितपुर 3 नम्बर क्षेत्रका सम्पूर्ण मेरो परिवार ललितपुर बासिन्दालाई म आग्रह गर्न चाहन्छु, डाक्टर तोसीमा कार्की ललितपुरकी छोरीको उम्मेदवारी कायमै छ, कति पनि यसमा अलमल नगर्नु होला। हामीले दुई लडाई जितिसकेका छौँ, अन्तिम एक लडाई अब 5 वर्षको भविष्य सुनिश्चित गर्ने लडाई बाँकी छ। मङ्सिर 4 मा निर्धक्कसँग घन्टी चुनाव चिन्हमा मतदान गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, कार्यक्रम लालमोहरमा आज हामीले सके जति धेरै वैकल्पिक धारका उम्मेदवारहरूलाई समेट्ने प्रयास गरेका हौँ, तर समयको पाबन्दीको कारणले र उम्मेदवारहरूका एजेन्डाहरू अनिवार्य सुन्नुपर्ने भएको हुनाले हामीले 4 जना उम्मेदवारहरूलाई मात्र आज समेट्न सक्यौँ। यसका लागि हामी दर्शकहरू समक्ष क्षमा प्रार्थी छौँ र आजको बहस तपाईँलाई सार्थक र उपयोगी लाग्यो होला भन्ने आशासहित अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।